त्यसपछि कमरेड पदम भण्डारी, त्यसपछि कमरेड धोकप्रसाद अधिकारीलाई, त्यसपछि कमरेड राम नेपालीलाई, र त्यसपछि कमरेड बन्धुदेव पाण्डेलाई पार्टीको झन्डा कमरेड महासचिवले हस्तान्तरण गर्नुभयो। कमरेड महासचिवलाई धन्यवाद, र हाम्रा कमरेडहरूले झन्डा फहराउनु हुनेछ र यसलाई चाहिँ हामीले उद्घाटन यसरी हाम्रो काठमाडौँ कमरेडहरू हामीले चार दिने स्कुलिङ प्रशिक्षण प्राप्त गऱ्यौँ। यो प्रशिक्षण हाम्रो पार्टीले दिँदै आइरहेको छ भन्ने कुरा हामीले सुनेका थियौँ, तर हामी काठमाडौँमै भए तापनि अलिकति यो प्रशिक्षण ढिलो भयो भन्ने मैले महसुस गरेको छु। तैपनि भलै भए पनि आज हामीले प्रशिक्षण प्राप्त गरेका छौँ र यो प्रशिक्षणबाट हामीले पनि अब नेपालको चाहिँ अधुरो क्रान्तिलाई पुरा गर्नको लागि के कस्तो खालको चाहिँ बलिदान गर्नुपर्ने हो र सङ्गठन निर्माण गर्नको लागि के गर्नुपर्ने हो भन्ने कुराहरू ज्ञान प्राप्त गऱ्यौँ भन्ने मलाई लाग्छ। र त्यो ज्ञान प्राप्त गरिसकेपछि अब हामी फिल्डमा जाँदैछौँ। हाम्रो काठमाडौँ मार्च अभियान उद्घाटन आजै हुनेछ र यो अभियान पछि हामी सङ्गठन निर्माणको लागि, सङ्गठन विस्तारको लागि लाग्नेछौँ। र साथसाथै यो मार्क्सवाद लेनिनवाद माओवाद र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका बारेमा पनि हामीले धेरै कुराहरू सिक्यौँ, जुन रसियन क्रान्ति, अक्टोबर क्रान्ति, चिनियाँ नयाँ जनवादी क्रान्ति के कसरी गर्नुभएको रहेछ, त्यहाँ कस्ता कस्ता खालका अवरोधहरू आउँदा रहेछन् भन्ने कुराहरू मात्र नभएर अब अर्थशास्त्रले पनि कतिको महत्त्व चाहिँ दिँदो रहेछ यो चाहिँ क्रान्तिलाई चाहिँ सिद्ध्याउन र त्यहाँ त्यसलाई अगाडि बढाउनको लागि भन्ने कुरादेखि लिएर हामी थुप्रै ज्ञानहरू प्राप्त गरेका छौँ। तर पनि ज्ञान प्राप्त गर्दै जाँदाखेरि के अलिकति चाहिँ हाम्रो प्रशिक्षार्थी हामी साथीहरूले के कुराहरू अलिकति चाहिँ हाम्रो प्रशिक्षार्थी कमरेडहरूले पनि हामीले दिनु पर्ने थियो त्यो अलिक भएन भन्ने कुराहरूमा, मजदुर आन्दोलन र विद्यार्थी आन्दोलनमा पनि कस्तो खास्तो भूमिका खेलेका थिए ती मजदुरहरूले। अब रसियन क्रान्तिको त मजदुरको त सिक्यौँ, तर अन्य ठाउँमा पनि मजदुरहरूले चाहिँ खेलेका भूमिकाको बारेमा त्यति आएन त्यहाँ। अब विद्यार्थी आन्दोलनको बारेमा पनि त्यहाँ धेरै कुराहरू आएन। जुनसुकै आन्दोलनमा चाहिँ परिवर्तनको लागि चाहिँ मजदुर र विद्यार्थी नै अग्रसर भएर चाहिँ लागेका छन् भन्ने कुराहरू पढ्नु पनि पढ्दै आएका थियौँ, तर त्यो कुराहरू हाम्रो कमरेडले अलिकति छुट्याइदिनु भयो। त्यो गर्दाखेरि केही कमरेडहरूलाई मजदुर र अन्य विद्यार्थी कमरेड अब हामी सबैलाई त्यो अलिक कम भयो कि हो कि भन्ने कुराहरू लागेको छ।